सानो सानो छपरहरू बनाएर चाहिँ अस्थायी रूपमा बसोबास गर्दै आएको यो परिवारलाई हामीले अब स्थायी बसोबास गराउनुपर्छ र यिनीहरूको चाहिँ कमसेकम पनि मेरो घर छ भन्ने यिनीहरूको परिवारले महसुस गरोस् र चाहिँ गायन कलाले होस् चाहे विभिन्न अन्य चाहिँ पेसामा लागेर साँझ बिहानको जोहोको निमित्त बाहिर गए पनि कमसेकम पनि फर्किएर आउँदा आफ्नो घरमा बस्ने अवस्था बनोस् भनेर हामीले सङ्घीय सरकारको यो तराई समृद्धि भन्ने एउटा विभाग छ र त्यस अन्तर्गतको बजेट र भोलपुर नगरपालिकाको बजेटको संयुक्त लगानीमा हामीले गत वर्ष 10 घर बनाएर 10 घर परिवारलाई चाहिँ त्यहाँ बसाउने काम गऱ्यौँ र यो वर्ष पनि हामीले 10 घर निर्माण गरेर अब बसाउँदैछौँ। करिब करिब यो 10 घरको निर्माण कार्य अन्तिम अन्तिम चरणमा पुगेको छ। अब त्यो सम्पन्न भएपछि हामी 10 परिवारलाई त्यहाँ आवासको निमित्त उपलब्ध गराउँछौँ, हस्तान्तरण गर्छौँ। त्यो स्थानीय सरकारले हामीलाई तुरन्त हाम्रो 24 घरको अन्तर्गत समाजलाई घर र हाम्रो एउटा सारङ्गी सङ्ग्रहालय भन्ने हाम्रो विचार छ। अहिले घर 20 मात्रै भए, अब हाम्रो 4 घर र एउटा सङ्ग्रहालय बाँकी छ, त्यो तत्कालै हुनुपर्छ। र हामीहरूका यो जति घर छन् यिनी घरका लाल पूजा छिटै वितरण गर्नुपर्छ र हामी प्रत्येकको घरमा खानेपानी, बिजुली विद्युतका यो सबै र हाम्रा छोराछोरीलाई उच्च शिक्षाको पढाइदिने र हाम्रा यिनी घरहरूलाई प्रत्येक घरको टु हालिदिने हनपातहरू हालिदिने तिनी टोयलेट अलग अलग बनाइदिने एउटै ठाउँमा सेफ्टी टङ्की राख्नाले हामी एकदम प्रत्येक महिनामा हामीलाई 1500-1600 प्रत्येक महिना त्यो सेफ्टी टङ्की हामीले फाले फाले गर्नुपर्छ र हामीलाई त्यसले एकदम एकदम असजिलो गराएको छ। हामी जस्तो अब दीर्घ रोगी दमको रोगी छु, म त त्यो उसको पैसा पुर्याउन सक्दिनँ, म औषधि किन्नु कि त्यो विभिन्न किसिमको त्यो अहिले फालेको 1500-1600 प्रत्येक महिना खोल्नुपर्ने त्यो स्थिति छ। हामी सबै 24 घरमै अलग अलग आफ्नो आफ्नो टोयलेट बनाइदिएपछि हामी त्यसमा एकदम खुसी पनि थियौँ। अहिले म घर बनाइरहेको छु, 10 घर निर्माण गरिसकेर 10 घर सारिसकेँ अनि त्यसपछि अहिले 10 घरहरू दिइरहेको छ सरकारले। घर नभएको मान्छेलाई, जग्गा जमिन केही नभएको मान्छेलाई घरहरू दिइरहेको छ। हाम्रो पुर्खैदेखि जग्गाहरू केही नभएर सानीको घरमा बसेर खाइरहेको मान्छेलाई यसरी घरहरू आफूले समेत हामीले हाल्न नसकेको अवस्थामा उसले घरबासहरू दिएको छ। धेरै धेरै थ्याङ्क यू। त्यसै गरेर अहिले 10 घर सरिसक्यो, अब 10 घर निर्माण हुँदैछ। लकडाउनले गर्दा बिचमा ब्याक भयो, यो कामहरू सफल हुन सकेन, त्यसैले गर्दा अहिले कामहरू भइरहेको छ। ए असार मसन्त नै साउनको 10-11 घर निर्माण भएर अरू उतातिर भएको 10 घरहरूलाई यहाँ लिएर सेभ गर्न सक्छौँ अनि धेरै धेरै राम्रो लागेको छ सर। पहिला हाम्रो घर बास केही थिएन, बस्ने बासै थिएन, हामी टुलो खोलाको किनारमा बस्थ्यौँ। अहिले अब सरकारले खेदुर जग्गामा चाहिँ हामीलाई अब एउटा 2 घर, एउटा किचन अनि टोयलेट यस्तो यस्तो बनाइदिएको छ। त्यो हामीलाई अब त त्यो सबै खुसी नै छ, किन घर नभएकोलाई घर पाएपछि त खुसी नै हुन्छ। अलिकति के भयो भने व्यवस्थित हिसाबले अब हामीलाई सबभन्दा हाम्रो घरको रसिद काटिदिनु पऱ्यो अनि हामीलाई त्यति अब लाल पूजाको पहल गरिदिनु पऱ्यो। दिम भन्ने दिम भनेर त हाम्रो अब केही चिजको यो केही चिजमा हामीलाई कामै नलाग्ने गरेर दिएर त भएन। हाम्रो सबैभन्दा घर घर रसिद र काटिदिएपछि घरघुरी कर काटिदिएपछि त्यहाँदेखि हामीलाई लाल पूजाको हामी पहल गर्छौँ र हामीलाई पनि भोलि बिहान आउने भविष्यमा बच्चाहरूले केही यसलाई राखेर कहीँ ब्याङ्कमा राखेर कुनै लोन निकालेर कुनै जस्तो तपाईँको अब कसैले दोकान सोकान यताउता गरेर पनि बिजनेस गरेर खानु त पऱ्यो। घर मात्रै बाहिर भएन, खाने त केही ठाउँ छैन, न हाम्रो नोकरी छ, न जागिरी छ, हाम्रो केही पनि छैन। गन्धर्वको एउटा सारङ्गीको घर हो, सारङ्गीको घरमा पनि यो 4 लकडाउन हुनाले मान्छे भोकै भइरहेछन् घरमाथि। यो अब घर त छ,
अब ठुल्ठुलो सरकारले पक्का गरेर हालिदिएको छ भन्छन्, अब भित्र खाने राशन केही पनि छैन। कामको सिलसिला यस्तै, अहिले यो दसवटा घर बनेर यहाँनिर 8-10 जना मान्छेहरू हाम्रो काम लागेका छन्, नत्र भने यतिखेर काम गर्ने ठाउँ पनि छैन। अरू त हामीलाई खुसी छ, हामी घर नपाएकोलाई घर दिनुभयो उहाँहरूले, जसले गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com